नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरुमा यहाँलाई हार्दिक स्वागत छ युट्युब च्यानल गोर्खा एनालाइसिसमा। अनि आज म तपाईलाई बताउन गइरहेको छु जो डिबी 2020 का विनर हुनुहुन्छ र तपाईँ जो लसुटमा भाग लिन चाहनुहुन्छ निकोलेट ग्लेजरको लसुटमा त्यसमा चाहिँ एउटा इमेल तपाईलाई पक्कै पनि आएको हुनुपर्छ र यो आज मात्र यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईले आजको भिडियो हेरेर मात्र तपाईँ केही पनि बुझ्नुहुन्न। योभन्दा अगाडि यो लसुट सम्बन्धी 4-5 वटा भन्दा बढी नै भिडियो बनिसकेका छन्, त्यो सबै तपाईले हेर्नुपर्ने हुन्छ र यसमा पार्टिसिपेट हुन चाहनुहुन्छ भने तपाईलाई लागि सायद ढिलो पनि भएको हुन सक्छ, तर पनि सुरुदेखि प्रोसेस तपाईँ गर्न चाहिँ सक्नुहुन्छ। र जो हिजो अस्तिको प्रोसेसहरु जतिजनाले कम्प्लिट गर्नुभयो, सुरुमा तपाईले गर्नुभयो एउटा फर्म भर्ने काम जसमा चाहिँ विभिन्न क्वेशनरीजहरु चाहिँ तपाईले पठाउनु पर्थ्यो। सुरुमा त एउटा फर्म रेजिस्टर गर्नुभयो, एउटा इमेल रेजिस्टर गर्नुभयो, त्यसपछि चाहिँ पछि लिटिगेसन क्वेशनरीज आयो हैन। त्यो भर्सकेपछि पछि चाहिँ तपाईको के आयो भन्दाखेरि डकुमेन्टहरु पठाउने, आफ्नो इन्फर्मेसन पठाउने कुराहरु आयो। त्यसपछि चाहिँ तपाईको लसुट मेम्बरशिपको एकाउन्ट क्रिएट गर्ने कुराहरु भयो वेबसाइट मार्फत अनि मोबाइल एप्लिकेसन मार्फत। त्यो हुँदाहुँदै अहिले हामी चाहिँ एग्रीमेन्ट गर्ने चाहिँ स्टेजमा आइसकेका छौं। त्यसैले तपाईले यदि यो इमेल पाउनु भएको छ भने र पाउनु भएको छैन भने पनि ठिकै छ। यसमा चाहिँ यो लसुट इन्स्ट्रक्सनको बारेमा चाहिँ छ र कन्ट्र्याक्ट रिप्रेजेन्टेसनको बारेमा हो र यो सबै कुरा म यहाँ पढि बस्दिन। यहाँ चाहिँ दुईटा कुरा गरेको छ, सेलेक्ट फ्यामिली फी एग्रीमेन्ट इफ एनी डेरिभेटिभ स्पाउस अर चाइल्ड विल बी जोइनिङ द लसुट। दोस्रो चाहिँ सेलेक्ट सिंगल इफ यु आर ओन्ली द डिबी 2020 एप्लिकेन्ट भनेको छ। यहाँ चाहिँ आई होप you are doing well, just wanted to let you know the process for the contract signature भनेको छ हैन। you will soon receive 2 separate emails भनेको चाहिँ दुईटा सेपरेट इमेल चाहिँ हामी पठाउँछौं भनेर भनेको छ। त्यसकारणले अब यो दुईटा सेपरेट इमेल पनि आइसकेको छ, आशा छ तपाईहरुलाई पनि पक्कै पनि आएको छ। र यो दुईटा इमेल चाहिँ कस्तो छ त र त्यसमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईलाई अब म बताउन गइरहेको छु। पहिलो कुरा चाहिँ तपाई फ्यामिली मेम्बर्स भएको चाहिँ डिबी विनर हुनुहुन्छ कि या त सिंगल हुनुहुन्छ, यो कुरा चाहिँ पहिला क्लियर गर्नुपर्ने हुन्छ र तपाईलाई चाहिँ यो दुईटैको चाहिँ इमेल, दुईटै अप्सनको मेल चाहिँ आएको हुन्छ। जस्तो म तपाईलाई देखाउँछु, जस्तो यहाँ मलाई आएको इमेलमा यहाँ एउटा चाहिँ छ सिंगल रिक्वेस्टेड भनेर हैन, सिग्नेचर्स रिक्वेस्टेड अन फ्यामिली फी एग्रीमेन्ट $1100 को, सरी यो चाहिँ फ्यामिली फी को भयो हैन, फ्यामिली फी हो। यसमा क्लिक गर्नुस्। मैले यो क्लिक गरेर अगाडि बढिसकेको कारणले अब यसमा म तपाईलाई स्याम्पल देखाउन सक्दिन, तर यसमा मैले के गर्ने भन्ने कुरा चाहिँ म तपाईलाई देखाउन सक्छु। र अर्को चाहिँ छ यो चाहिँ सिंगल फी एग्रीमेन्ट अनि $850 को कुरा छ। यसको चाहिँ म रियल एक्जाम्पल देखाउन सक्छु, ठीक छ। र अब हामी सुरु गर्ने छौं। अब तपाईले के गर्नुपर्छ, तपाईले चाहिँ यदि फ्यामिली मेम्बर्सहरु छन् र तपाई सिंगल हुनुहुन्न भने चाहिँ, यदि तपाई विवाहित हुनुहुन्छ या त तपाईको अरु पनि छोराछोरी छन् भने तपाईको चाहिँ यो लाइनबाट जानु पर्यो, फ्यामिली फी एग्रीमेन्ट $1100 वालाबाट चाहिँ रिभ्यू एन्ड साइनमा क्लिक गरेर अगाडि बढ्नुपर्छ। र यो प्रोसेस चाहिँ मैले यहाँ जस्ट के हुने रहेछ भनेर हेर्दाखेरि यो कम्प्लिट भइसकेको कारणले म तपाईलाई देखाउन चाहिँ सक्दिन, तर के भइसकेको छ त्यो चाहिँ म देखाउन सक्छु। र अहिले चाहिँ म तपाईलाई यो सिंगल मान्छेले चाहिँ के गर्नुपर्छ म त्यो देखाउन गइरहेको छु। फरक केही पनि छैन सिंगल र डबलकोमा, थोरै फरक छ। त्यो के फरक छ त्यो मात्रै म तपाईलाई देखाउँछु आज म। यदि तपाई सिंगल हुनुहुन्छ भने चाहिँ रिभ्यू एन्ड साइनमा क्लिक गर्नुस्। यदि डबल नै हुनुहुन्छ, तपाई डेरिभेटिभ्स अर्थात फ्यामिली वाला मान्छे हुनुहुन्छ भने चाहिँ त्यो सुरुको यो फ्यामिली फी एग्रीमेन्ट वाला यो ठाउँको रिभ्यू एन्ड साइनमा क्लिक गर्नु पर्थ्यो। तपाई यहाँ क्लिक गर्नुहुन्छ या त जुन अगाडि हामीले जुन ठाउँबाट क्लिक गर्यौं सिंगलको लागि त्यो क्लिक गरेपछि पुगिने ठाउँ चाहिँ यो हो, ठीक छ। अनि यो ठाउँमा चाहिँ एउटा कमेन्ट छ, भ्यू मेसेज फ्रम निकोलेट ग्लेजर भनेको छ। यसको चाहिँ यहाँ लेखेको मेसेज चाहिँ यही हो कि प्लिज रिभ्यू एन्ड साइन दिस डकुमेन्ट भनेको छ। अनि र यो चाहिँ एग्रीमेन्ट चाहिँ एउटा कन्ट्र्याक्ट एन्ड फी एग्रीमेन्ट भनेर ल अफिसर्स अफ ल्यारी आर ग्लेजर भनेर, आई अन्डरस्ट्यान्ड दैट आई एम हायरिङ द ल अफिसर्स अफ ल्यारी आर ग्लेजर द फर्म टु रिप्रेजेन्ट मी इन द फलोइङ मल्टिप्लेन्टिभ लिगल म्याटर भनेर, ठीक छ। अनि यो एउटा चाहिँ के हो, सम्झौता पत्र हो, ठीक छ, सम्झौता पत्र हो। दिस ड्यू 2020 फेडरल लसुट च्यालेन्जिङ द डिपार्टमेन्ट अफ स्टेट एक्सन्स रिलेटिभ टु द एडमिनिस्ट्रेसन अफ द डाइभर्सिटी लटरी प्रोग्राम फर फिस्कल इयर 2020 सिंगल डिबी विनर। यो ठाउँमा फरक छ। फ्यामिलीको ठाउँमा चाहिँ अर्कै आउँछ र यो चाहिँ सिंगल
को ठाउँमा चाहिँ यो सिंगल आउने भयो ठीक छ। अनि यहाँ भित्र कुराहरु चाहिँ थुप्रै छ, यो अहिले म पढि बस्दिन बिल्कुल पनि। यो पैसा यति लाग्ने कुराहरु छ। क्लाइन्ट अन्डरस्ट्यान्ड दैट द फीज अर्न बाई द फर्म व्हेन रिमिटेड बाई क्लाइन्ट, जब क्लाइन्टलाई पठाइन्छ त्यो चाहिँ यो फर्म भनेको चाहिँ जुन यो निकोलेट के अरे ल अफ अफिसेस अफ ल्यारी आर ग्लेजर हो त्यसको चाहिँ त्यो एउटा इन्कम हो, अर्थात् उसले पाएको पैसा हो भनेको छ। वन्स द कम्प्लेन इज फाइल विथ द कोर्ट द फीज नट रिफन्डेबल, यो लसुट चाहिँ फाइल भयो भने चाहिँ यो पैसा फिर्ता हुँदैन भनेको चाहिँ। द फर्म्स रिप्रेजेन्टेसन डजन्ट इन्क्लुड इन्डिपेन्डेन्ट मेटर्स, यी कुराहरु छ। अनि द फर्म एग्रिज नट टु सेटल एनी क्लेम अन क्लाइन्ट्स बिहाफ विदाउट क्लाइन्ट्स एप्रुभल, द फर्म एग्रिज नट टु सेटल एनी क्लेम अन क्लाइन्ट्स बिहाफ विदाउट क्लाइन्ट्स एप्रुभल, क्लाइन्ट्सको अनुमति बिना चाहिँ फर्मले कुनै पनि क्लेम सेटल नगर्ने कुरा गरेको छ हैन। यो एक्ज्याक्ट ट्रान्सलेसन गर्ने कतिपय सजिलो पनि छैन, तपाईहरु आफै बुझ्नु होला। क्लाइन्ट मस्ट प्रोभाइड द फर्म विथ एक्युरेट कन्ट्याक्ट इन्फर्मेसन, सही इन्फर्मेसन दिनु पर्यो। फर्म एप्रेस अफ एनी चेन्ज टु क्लाइन्ट्स कन्ट्याक्ट इन्फर्मेसन, क्लाइन्ट मस्ट कम्प्लाई प्रम्पली विथ अल रिजनेबल रिक्वेस्ट बाई द फर्म टु एसिस्ट इन प्रिपरेसन एन्ड प्रेजेन्टेसन अफ द म्याटर्स अफ विच क्लाइन्ट हायर द फर्म। अब क्लाइन्ट भनेको त अब हामी हुन्छ हैन, जो चाहिँ अर्थ यसमा पार्टिसिपेट हुन्छ। त्यो फार्म भनेको चाहिँ अब यही भयो, यो अफिसले चाहिँ तपाईले कुनै इन्फर्मेसन मागेको छ भने चाहिँ त्यो चाहिँ सही इन्फर्मेसन सही समयमा चाहिँ दिनुपर्ने हुन्छ, सही कामको लागि भनेको चाहिँ त्यसलाई म तयार छु, मन्जुरी छु भने हो यो है। र यो सबै कुरा अहिले म हेरिन। क्लाउड बेस्ड एप सर्भिसेस, क्लाइन्ट अन्डरस्ट्यान्ड दैट ड्यू टु नेचर अफ द एग्रिगेट लिटिगेसन द फर्म विल नट रिटेन रेस्पोन्ड टु इन्डिभिजुअल। क्लाइन्ट अब यो जस यो नेपालीमा पनि अब बेला बेला त्यस्तो सम्झौता पत्र तमुसु गरेर लेखिन्छ नि त, केही भयो भने सहौला बुझौला ठिक छ आई एम ओके विथ दिस भन्ने टाइपको कुरा नेपालीमा पनि थुप्रै हुन्छ, त्यही कुराहरू यो ठिक छ। अनि यो ठाउँमा चाहिँ अब लयर्सहरूले नै साइन गर्छन्, यो साइन गरेर चाहिँ उनीहरूले तपाईँलाई पठाउँछन् ठिक छ। अहिले चाहिँ तपाईँले उनीहरूलाई पठाउनु पर्यो। यो फाइललाई डाउनलोड गर्न सायद मिल्दैन पनि, र डाउनलोड त हुन्छ होला तर यसले डाउनलोड गरेर यो काम छैन, तपाईँले चाहिँ यो अनलाइनमै गर्नु पर्यो। यहाँ क्लिक गर्नु भनेको छ ठिक छ। क्लिक गरेर चाहिँ यो ठाउँमा चाहिँ टाइप योर सिग्नेचर हियर भन्नु हैन। अनि मैले अगाडिको नाममा चाहिँ मैले एउटा गरिसकेको कारणले यो ठाउँमा चाहिँ म अर्कै नाम राखेर चाहिँ यहाँ सेट गर्दैछु। यो नाममा चाहिँ मानौँ यो एउटा नाम राखौँ प्रतीक कोइराला, एउटा सिंगल मान्छे एउटा प्रतीक कोइरालाको नाम मैले चाहिँ यहाँ राखेँ ठिक छ। अब एप्लाई गर्नुहोस् हैन। यो नाम केही मिस्टेक छ भने तपाईँ क्लियर गरेर फेरि लेख्न सक्नुहुन्छ, या त क्लोज गर्नुभयो भने पनि यो हट्छ, यहाँ रहँदैन। अर्थात् ड्र इमेज चाहिँ तपाईँले आफ्नो सिग्नेचर चाहिँ उताबाट चाहिँ तान्न पनि सक्नुहुन्छ, तर अहिले त्यसो नगर्नुहोस्, जस्ट आफ्नो नाम मात्रै लेख्दा पनि हुन्छ। नत्र चाहिँ तपाईँको डिजिटल सिग्नेचर त्यसको फोटो खिचेर अनि इमेजबाट तानेर गर्दा पनि भयो। अहिलेलाई चाहिँ जस्ट टाइप गरेर चाहिँ पठाउँदैछौँ हामी। एप्लाई गरेपछि तपाईँको सिग्नेचर चाहिँ यहाँ आयो, नाम यहाँ आफै आयो। नोभेम्बर 26 मा चाहिँ यो काम भयो भन्ने चाहिँ बुझिन्छ हैन। आजको डेट नोभेम्बर 26 पनि हो, हिजो थियो भने हिजै पनि हुन्थ्यो, तर सायद यो जुन डेट चाहिँ यहाँ आउँछ त्यो ओके, यसमा कुनै समस्या भएन। अब यो ठाउँमा चाहिँ प्लिज राइट एबभ द नेम्स अफ अल फ्यामिली मेम्बर्स द्याट आर जोइनिङ एज ड्यू 2020 प्लेन्टिफ भनेको छ। यो ठाउँमा चाहिँ तपाईँले यदि सिंगल हुनुहुन्छ भने चाहिँ केही पनि नगर्नु होला, तर यो ठाउँमा यदि तपाईँ चाहिँ यदि मानौँ डेरिभेटिभ्सहरू छ, तपाईँको फ्यामिली मेम्बर छ, तपाईँ सिंगल हुनुहुन्न भने चाहिँ तपाईँको परिवारको नाम चाहिँ यहाँ राख्नु पर्ने हुन्छ। र योभन्दा अगाडिको चाहिँ मैले राखेर चाहिँ सबमिट गरेको कारणले अहिले चाहिँ म यो ठाउँमा राख्दिनँ, यो चाहिँ सिंगल हो। त्यो अगाडिको फ्यामिली बेसकोमा पनि जुन गरिएको छ म त्यसको डकुमेन्ट चाहिँ म तपाईँलाई देखाउँछु। र तपाईँ सिंगल हुनुहुन्छ भने चाहिँ यहाँ परेन। अब हामी अगाडि बढ्छौँ। र यो अरू कुरा पनि यहाँ इन्फर्मेसनहरू अर्थात् यहाँ भएको जोइन्ट रिप्रेजेन्टेसन डिस्क्लोजर एपेन्डिक्स भनेको छ, यो पनि तपाईँले मजाले चाहिँ पढ्न सक्नुहुन्छ ठिक छ। र यो पढिसक्नुभयो भने अब यहाँ नेक्स्ट रिक्वायर्ड फिल्ड भनेको छ। रिक्वायर्ड फिल्डमा यो नहुनु पर्ने हो, तर सिंगल हुनुहुन्छ भने अब यो ठाउँमा तपाईँकै नाम राख्नुहोस्, सिंगल हुनुहुन्छ भने। ल तपाईँकै नाम राख्नुहोस्। तपाईँले यति राखेर गरिसकेपछि बल्ल क्लिक टु साइन भनेर चाहिँ आएको छ। आई एग्री टु द टर्म्स अफ युज एन्ड कन्ज्युमर डिस्क्लोजर अफ दिस डकुमेन्ट भनेपछि यो पढ्न पनि सक्नुहुन्छ। अब यसलाई छोडिदिउँ।
अब चाहिँ तपाईँ के गर्नुहोस्, क्लिक टु साइन। ठिक छ। यदि फ्यामिली बेसमा हो भने चाहिँ तपाईँको नाम यहाँ नराख्नु पनि सक्नुहुन्छ। तपाईँको परिवारका मेम्बर्सहरूको नाम मात्रै कमा दिँदै टक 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 राखेर नाम लेख्नुहोस्, कमा दिनुहोस्, नाम लेख्नुहोस्, कमा दिनुहोस्। ठिक छ। अनि क्लिक टु साइन गर्नुहोस् है। अब यसो भएपछि यहाँ के हुन्छ म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ भन्छ यु आर अल सेट, यु फिनिस्ड साइनिङ सिङ्गल फी एग्रिमेन्ट $850 भन्नु होइन। यदि तपाईँको चाहिँ फ्यामिली बेसमा हुनुहुन्थ्यो भने चाहिँ यहाँ चाहिँ $1100 भनेर चाहिँ भनेको हुन्थ्यो। अब डाउनलोड अ कपी, अब चाहिँ के गर्नुहोस्, वी विल इमेल द फाइनल एग्रिमेन्ट टु अल पार्टिज। अब तपाईँको यो डकुमेन्ट चाहिँ उता गइसकेको हुन्छ, त्यो गइसकेको डकुमेन्ट चाहिँ डाउनलोड गरेर राख्न पनि सक्नुहुन्छ। र त्यो डकुमेन्ट उता पुगेपछि चाहिँ अनि के हुन्छ, नेक्स्ट स्टेपमा चाहिँ त्यो अघि चाहिँ लयर्सले साइन गर्ने ठाउँ थियो नि, हो त्यो ठाउँमा चाहिँ लयर्सको चाहिँ साइन हुन्छ र तपाईँको पनि साइन त अलरेडी गरिसक्नुभयो। त्यो डकुमेन्ट चाहिँ उनीहरूले फेरि तपाईँलाई पठाउँछ। ठिक छ। हो त्यो पठाएको सँगसँगै चाहिँ अब पैसा तिर्ने चाहिँ सिस्टम, पैसा कुन एड्रेसमा पठाउने अर्थात् कसरी पठाउने भन्दा पनि कुन एड्रेसमा कति पठाउने भन्ने खालको अर्को चाहिँ इन्भोइसको स्लिप अर्थात् यो पेमेन्टको एउटा एग्रिमेन्ट पनि हुनसक्छ, अर्थात् त्यो पेमेन्टको एउटा पेपर हुनसक्छ। त्यो सहितको चाहिँ अब तपाईँले चाहिँ अर्को इमेल चाहिँ वेट गर्नुपर्ने हुन्छ। मैले डाउनलोड अ कपी भनेर चाहिँ मैले यहाँ डाउनलोड गर्छु र यहाँ हामी हेर्न सक्छौँ सिङ्गल फी एग्रिमेन्ट भनेर चाहिँ यहाँ आइसकेको छ। यो कुरालाई तपाईँले आफ्नो प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ अनि आफ्नो ल्यापटप मोबाइलमा पनि यसलाई राख्न सक्नुहुन्छ र यहाँभित्र कुराहरू एकदमै पढ्न सक्नुहुन्छ। र यहाँभित्र जति पनि कुराहरू लेखेको छ यदि तपाईँलाई यो चित्त बुझ्दैन, विश्वास लाग्दैन, यस्तै यस्तै विभिन्न कुराहरू भयो भने चाहिँ तपाईँले पैसा नपठाउन सक्नुहुन्छ। अझै पनि पैसा नपठाउने लास्ट चान्स छ तपाईँको। यो ठाउँमा चाहिँ अब लयर्सको तर्फबाट यो ठाउँमा साइन हुन्छ र यो फाइल तपाईँलाई चाहिँ रिब्याक हुन्छ पैसा तिर्ने मेथड सहितको। तपाईँ अझै पनि सोच्न सक्नुहुन्छ यो ठाउँसम्म आउनु पनि, यो कति त यो ठाउँसम्म आउनु पनि पाउनु भएको छैन। कतिपयको चाहिँ बिचमै अब कतिपय अब केसहरू अवस्थाहरूले गर्दाखेरि यो लसुटमा भाग लिनुको फाइदा नहुनेहरूलाई सायद लयर्सले यो ठाउँसम्म आउने मौका उहाँहरूले दिनुभएको छैन। कतिजनालाई चाहिँ मेम्बरसिप एकाउन्ट एप्रुभल पनि भइराखेको छैन, कतिजनालाई डकुमेन्टहरू मागिराखेको छैन, अनि कतिजनालाई चाहिँ जुन यो इमेल सुरुमा देखाएँ यो ठाउँमा यो इमेल कतिजनालाई यो पनि आएको छैन, कतिलाई अब यो इमेल आएको होला तर चाहिँ यहाँभित्रको यो इमेलहरू आइराखेको छैन। तर तपाईँहरू जसले यो इमेल पाउनु भएको छ तपाईँहरू चाहिँ निकै लामो यात्रा पार गरिसक्नुभयो भन्ने मलाई लाग्छ। र अबको अझै पैसा तपाईँले तिर्ने नतिर्ने भन्ने बारेमा अब चाहिँ लास्ट स्टेप हो तपाईँले सोच्ने। ठिक छ। तपाईँको यो व्यक्तिगत विचार हो। योभन्दा अगाडिको पनि भिडियोहरू मैले तपाईँलाई हरेक कुराहरू स्पष्ट बताउँदै आएको छु। यो डकुमेन्ट चाहिँ तपाईँले सेभ गरेर चाहिँ राख्नु होला। र तपाईँले यो डकुमेन्ट पठाइसकेको कुरा चाहिँ यो युआर अल सेट भन्ने जुन यो डिस्प्ले भएको छ यसले डकुमेन्ट गइसक्यो भन्ने देखाउँछ। दोस्रो प्रमाण भनेको चाहिँ तपाईँलाई चाहिँ एउटा इमेल चाहिँ तुरुन्तै आउँछ। के भनेर आउँछ, यो ठाउँमा यु साइन सिङ्गल फी एग्रिमेन्ट $850 भनेको चाहिँ यो क्लिक गरेर हेर्नुहोस्। यहाँ के भन्छ, सिङ्गल फी एग्रिमेन्ट $850 होइन, $850 भनेर चाहिँ भन्छ। यसलाई डाउनलोड गर्नुभएको छैन भने पनि तपाईँलाई चाहिँ यो इमेल आएपछि यहाँबाट एनी टाइम चाहिँ ओपन एग्रिमेन्ट भनेर चाहिँ यो हेर्न सक्नुहुन्छ तपाईँले। ठिक छ। अब यो ठाउँमा त्यही एग्रिमेन्ट चाहिँ आइरहन्छ। तपाईँको यो इमेल चाहिँ राम्ररी राख्नुपर्ने चाहिँ यहाँ एट्याच भएर पनि आएको छ। यो अघि डाउनलोड हामीले गरेको फाइल नै त्यही हो। ठिक छ। यही डकुमेन्ट हो। अब मैले योभन्दा अगाडि चाहिँ फ्यामिली बेसको गरेको थिएँ, त्यसको पनि यो साइन फ्यामिली फी एग्रिमेन्ट भनेर चाहिँ आएको छ। यो ठाउँ चाहिँ मैले के भरेको थिएँ भन्दाखेरि चाहिँ मैले यहाँ तपाईँलाई म देखाउन चाहन्छु। ओके, फ्यामिली उसमा चाहिँ मैले तपाईँलाई के गरिदिएको थिएँ भन्दाखेरि $1100 को कुरा हुन्छ यसमा चाहिँ। अरू भित्र कुराहरू प्रायः त्यस्तै नै हो। प्रिन्सिपल डिबी विनर्स विथ डेरिभेटिभ्स, यो ठाउँमा चाहिँ अघि सिङ्गलको कुरा थियो, यहाँ चाहिँ विथ डेरिभेटिभ्स भनौँ होइन। र यो ठाउँमा चाहिँ मैले सुमन गोर्खाली भनेर राखेको थिएँ। अनि भित्र चाहिँ प्लेन्टिभ्सहरू अरू डेरिभेटिभ्सको नाम चाहिँ मैले प्रतिमा कोइराला, हरिसिंह बोहरा, अञ्जली धामी राखेँ मैले होइन। यो त मैले जस्तो तपाईँले इक्जाम्पल दिएर राखेको, तर तपाईँ आफूले चाहिँ रियल बेसमा चाहिँ काम गर्नुपर्ने हुन्छ। ठिक छ। यसरी चाहिँ तपाईँको चाहिँ सबमिट गर्नु होला। सबमिट गर्नुभएको चाहिँ जुन अगाडि पनि देखाइहालेँ, यु अल आर सेट भन्ने आउँछ। र अर्को चाहिँ तपाईँलाई इमेल चाहिँ
तुरुन्तै आउँछ कि तपाईँको यो इमेल चाहिँ तुरुन्तै आउनु पऱ्यो तपाईँले। जब यो डकुमेन्ट तपाईँले साइन इन भइसकेर जब तपाईँले सेन्ड गरिसक्नुहुन्छ अनि चाहिँ तपाईँलाई चाहिँ यो साइन सिङ्गल फी एग्रिमेन्ट भनेर चाहिँ यो आउनुपर्छ। यति भइसकेपछि तपाईँको साइन जुन एग्रिमेन्टमा तपाईँको तर्फबाट चाहिँ सम्झौता पत्रमा हस्ताक्षर भयो भनेर चाहिँ तपाईँ स्योर हुनुहुन्छ। अब चाहिँ लयर्सको ठाउँमा तपाईँको यो एग्रिमेन्टमा हस्ताक्षर गर्नुभएको कुरा अर्थात् तपाईँ मन्जुरी हुनुहुन्छ भन्ने कुरा लयर्सलाई अब जानकारी पुग्छ र तपाईँले यो पठाउनुभएको डकुमेन्टमा अब चाहिँ लयर्सको तर्फबाट साइन भएर यो एग्रिमेन्ट तपाईँलाई ब्याक हुन्छ र त्योसँगै तपाईँले चाहिँ पैसा तिर्ने सिस्टम कसरी तिर्ने इन्भोइसको कुराहरू चाहिँ आउँछ। अनि बल्ल तपाईँले पैसा पठाइसकेपछि चाहिँ अनि चाहिँ त्यसको अर्को चरणहरू हुन्छ। सायद मैले तपाईँलाई लिड गर्न सक्ने भनेको चाहिँ सायद यो ठाउँसम्म होला, अर्थात् अबको नेक्स्ट स्टेप पैसा कसरी पे गर्ने भन्ने कुराहरूसम्म होला। तर पैसा पे गरिसकेपछिको फर्दर रिलेसन चाहिँ के हुन्छ लयरसँग सायद त्यो चाहिँ सायद म तपाईँलाई बताउन सक्दिनँ होला, किनभने म आफू यसमा इन्भल्भ हुनेवाला छैन। ठिक छ, बुझ्नुभयो। त्यस कारणले मैले तपाईँलाई यहाँसम्म चाहिँ ल्याएँ। अबको नेक्स्ट स्टेपमा पनि अवश्य पनि मलाई इमेलहरू आउँछ जस्तो लाग्छ मलाई लयर्सको तर्फबाट। त्यो कुराहरूमा म तपाईँलाई बकाइदा दिनेछु। तर जब तपाईँ प्लेन्टिफ भइसकेपछि चाहिँ पछि म विभिन्न रिसोर्सहरूबाट को प्लेन्टिफ भइसके, जसरी योभन्दा अगाडिका लसुटहरूको चाहिँ प्लेन्टिफहरूको एनालाइसिस मैले तपाईँलाई गरेर देखाइसकेको छु। त्यसै गरी जस्तो यो ठाउँमा यो लयर्सले डिबी विनर्सको जानकारी कोडमा कसरी बुझाउँछन् हो, यस्तै खालको चाहिँ एउटा पछि हो यस्तै खालको डकुमेन्ट चाहिँ मैले रिसोर्सबाट कहीँबाट प्राप्त गरेँ अर्थात् लयर्सहरूबाट मलाई उपलब्ध भयो भने चाहिँ तपाईँहरूको नाम चाहिँ सायद म डाइरेक्ट यस्तो ठाउँमा मात्रै हेर्छु होला। जसरी लक्ष्मण गिरीजीको चाहिँ मैले यहाँ हेरेँ नाम, उहाँको इन्फर्मेसनहरू सायद तपाईँहरूको पनि म यस्तै ठाउँमा चाहिँ हेर्न पाउँछु होला। र पैसा तिरिसकेपछिको बिचको कतिपय कुराहरू चाहिँ सायद मलाई थाहा नहुनसक्छ। र म तपाईँलाई यो इमेलको बारेमा एउटा जानकारी, इम्पोर्टेन्ट जानकारी बताउन चाहन्छु। त्यो चाहिँ के हो भने यो इमेल जसले पाउनु भएको छ नि, यो फर्महरू हेर्नलाई भरिदिनलाई चाहिँ अरूलाई चाहिँ बताउने काम चाहिँ मलाई यस्तो इमेल आएको छ भन्न त सक्नुहुन्छ, तर यसलाई फरवर्ड गर्ने काम चाहिँ नगर्नु होला। यहाँबाट फरवर्ड गरेर तपाईँले एकचोटि हेरेर भरिदिनु न भन्न थाल्नु भने चाहिँ कुरो बिग्रिन्छ, किनभने यो चाहिँ तपाईँको इमेल एड्रेसमा आएको इमेल हो। ठिक छ, त्यस कारण यहाँ भनेको छ डोन्ट फरवर्ड दिस इमेल इफ यु डोन्ट वान्ट टु साइन। तपाईँ साइन गर्न चाहनुहुन्न, अरू कसैको हेल्प लिन चाहनुहुन्छ भने चाहिँ यु क्यान डेलिगेट टु समन एल्स चाहिँ भनेको छ। अर्थात् यो डेलिगेट चाहिँ यो अरू कसैलाई चाहिँ पठाउन सक्नुहुन्छ, कसैलाई त्यो पनि यहाँ डेलिगेटमा क्लिक गरेर चाहिँ गर्नुपर्छ होइन। तर यसैलाई चाहिँ तपाईँले डाइरेक्ट आफ्नो मोबाइलबाट या त ल्यापटपबाट यसरी फरवर्डमा गएर चाहिँ अरूलाई फरवर्ड गर्ने काम चाहिँ नगर्नु होला। त्यसो गर्नुभयो भने चाहिँ त्यो अरू कुन इमेलमा फरवर्ड हुन्छ त्यो मान्छे गलत मान्छेले चाहिँ साइन गरिदिन सक्ने सम्भावना चाहिँ हुन्छ। त्यस कारण त्यो काम चाहिँ नगर्नु होला। तर डेलिगेट गर्न चाहिँ सक्नुहुन्छ, प्रतिनिधिको रूपमा कसैलाई छान्न चाहिँ सक्नुहुन्छ, या त तपाईँको फ्यामिली मेम्बर्सलाई कसैलाई पठाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यो पठाउन चाहिँ सक्नुहुन्छ होइन। तर यो मैले अलरेडी साइन गरिसकेको कारणले यहाँ चाहिँ दिस एग्रिमेन्ट अलरेडी कम्प्लिटेड भनेर चाहिँ यहाँ केही पनि आएन। र जस्तो यो फ्यामिली बेसको पनि किन नहोस्, यो पनि तपाईँले डेलिगेट गरेर यहाँ कसैको एड्रेस राख्ने ठाउँ चाहिँ यहाँ आउँछ, तर यसमा पनि आउँदैन, किनभने यो पनि अलरेडी कम्प्लिटेड छ। किनभने यो त अलरेडी के भइरहेछ त, यो इमेल नै आइसकेको छ कि सिङ्गल एग्रिमेन्ट फर यु आर डन साइनिङ यो भनिसकेको कारणले चाहिँ अब यो डिलिट गर्नु पनि मिलेन होइन। तर तपाईँले चाहिँ यदि यो साइन गरिसक्नु चाहिँ भएको यदि छैन भने चाहिँ यो तपाईँले रिभ्यू एन्ड साइन कम्प्लिट गर्नुभएको छैन, तर यो कोही तपाईँको आफ्नो फ्यामिली मेम्बर्सलाई दिन चाहनुहुन्छ अर्थात् उसले गरोस् भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँ डेलिगेटमा गएर एउटा त्यहाँ इमेल एड्रेस राख्ने र केही मेसेज राख्ने ठाउँ आउँछ, त्यहाँ क्लिक गरेर चाहिँ तपाईँ अगाडि बढ्न चाहिँ सक्नुहुन्छ। नत्र चाहिँ सकेसम्म यो तपाईँ जसले आएको छ तपाईँ स्वयंले चाहिँ यो काम गर्नुहोस्, तर यसलाई चाहिँ फरवर्ड गरेर चाहिँ काम बिगार्ने चाहिँ तपाईँले त्यो काम चाहिँ नगर्नु होला, नत्र चाहिँ अलिकति लफडा हुनेवाला छ। र अर्को कुरा चाहिँ यो यहाँ पनि भन्छ टु इन्स्योर द्याट यु कन्टिन्यू रिसिभिङ आवर इमेल्स प्लिज एड टु यर एड्रेस बुक भनेर चाहिँ एड्रेस बुकमा गर्नु भएन भने पनि केही फरक पर्दैन, यो चाहिँ जस्ट भनेको मात्रै हो। अर्थात् तपाईँले आफ्नो कन्ट्याक्टमा सेभ गर्दा पनि हुन्छ। र यो तपाईँले कम्प्लिट गरिसकेपछिको जुन छ नि होइन, यो आएको इमेल जुन छ नि,
यो पनि कुन इमेलबाट आएको छ भन्दाखेरि चाहिँ नाम निकोलेट ग्लेजर राखे पनि ecosign@ecosign.com बाट चाहिँ यो आएको रहेछ। ठिक छ, यहाँहरू सबैलाई अल द बेस्ट भन्न चाहन्छु। केही कमेन्ट छ, केही क्वेसनहरू छ भने प्लिज कमेन्टमा व्यक्त गर्नु होला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।